समालेर अगाडि जान पर्यो नेतृत्व गर पार्टी समाल्न नसक्नेले पुरानो युद्धको जनी राजाको व्यवस्थाको बेलामा जस्तो पञ्चायती व्यवस्थाको जस्तो युद्धको धम्मिनी गरेर सडकतिर जाने कार्यक्रम चलिरहँदा रिपोर्टर्स क्लब प्रदेश अध्यक्ष राम कुमार छेत्रीको प्रश्न यस्तो आयो कमरेड प्रचण्ड र ओलीले एकले अर्कालाई दलाल भन्नुहुन्छ खास दलाल चाहिँ को हुन् मन्त्रीजी यो खुलासा गरिदिनुहोस् एउटा खुलासा दर्शक बिन भिडियोलाई हेर्दै गर्नुहोला यो प्रश्नको उत्तर मन्त्रीज्यूले कसरी दिनुहुन्छ त्यो हामीले तपाईँलाई एकैछिनमा देखाउनेछौँ त्यस्तै न्युज 24 टेलिभिजनका पत्रकार प्रकाश डुम्रेको प्रश्न तपाईँ अहिले ओलीले नेतृत्व गरेको सरकारको मन्त्रालयमा हुनुहुन्छ तपाईँलाई यो स्थितिमा ल्याउने जनयुद्ध हुँदै यहाँसम्म आउनुभयो आज त्यही मञ्चबाट ओलीले जनयुद्ध कुएको फर्सी भनेर गाली गर्दा अलिकति पनि हिन्नता बोध हुँदैन मन्त्रीज्यू तपाईँलाई के अझै पनि गर्व लाग्दछ अहिले ओलीले नेतृत्व गरेको सरकारको मन्त्रालयमा हुनुहुन्छ तपाईँलाई टोपबहादुर बनायो अथवा यो यो स्थितिमा ल्याउने जनयुद्धबाट तपाईँ आउनु भएको एउटा कमिसनर हुँदै यहाँसम्म आउनुभयो आज त्यही मञ्चबाट ओलीले जनयुद्ध कुहिएको चाहिँ फर्सी भयो भनेर गाली गरिरहँदा तपाईँ अलिकति हिन्नताबोध हुँदैन तपाईँलाई गर्वै लाग्छ अझै पनि यस प्रश्नमा पनि मन्त्रीज्यूले दिनुभएको जवाब केही छिनमा हामीले देखाउनेछौँ यो हेर्दै गर्नुहोला त्यस्तै पत्रकार विनोद परियारले प्रश्न गर्नुहुन्छ हुँदा खाँदाको सरकारको संसद विघटन गरेर अरबौँ खर्च गरेर चुनावमा जाँदै हुनुहुन्छ त भन्दै हुनुहुन्छ ऊर्जाका लागि बजेट छैन बजेट जति एमसिसी पास गरेर ल्याएर वा विदेशीहरूले दिएको दात्री निकायबाट विकास निर्माण गर्नु भनेर भन्ने अनि जनतासँग चाहिँ हामी 5 वर्षका लागि निर्वाचनमा गयौँ हामी समृद्ध ल्याउँछौँ विकास गर्छौँ भनेर तपाईँहरू निर्वाचित भएर जानुभयो अब जनताको बिचमा के मागमा जानुहुन्छ तपाईँहरूको चुनावी एजेन्डा के छ हुँदा खाँदाको सरकारको संसद विघटन गरेर अरबौँ खर्च गर्ने चुनावमा जान खोज्दै हुनुहुन्छ तर भन्दै हुनुहुन्छ फेरि ऊर्जाका लागि बजेट छैन अब बजेट जति एमसिसी पास गरेर ल्याएर वा विदेशीहरूले दिएको दात्री निकायबाट चाहिँ विकास निर्माण गर्छौँ भनेर भन्ने जनतासँग चाहिँ 5 वर्षको लागि हामी निर्वाचनमा गयौँ हामी समृद्धि ल्याउँछौँ विकास ल्याउँछौँ भनेर त भयो निर्वाचित भएर जानुभयो अब चाहिँ जनताको बिचमा चाहिँ के ले के माग्न जानुहुन्छ तपाईँ के चुनावी एजेन्डा त्यस्तै पत्रकार श्याम पोखरेलले प्रश्न गर्नुहुन्छ बुटोलमा एकजना व्यक्ति जगत पोखरेलले आफ्नो सानो लगानीमा धेरै कामहरू गरेका छन् कि तपाईँ पटक पटक सरकारमा जानुभयो तपाईँले गरेको भन्दा धेरै काम उनले गरेका छन् उनी व्यवहारमा आए तपाईँ व्यवहारमा आउनु भएन अथवा सरकार आएन तपाईँलाई मैले अखिल 6 औँमा काम गर्दादेखि अहिलेसम्म राम्रोसँग चिन्छु तपाईँ त्यस बेला र यस बेलामा फरक हुनुहुन्छ के त्यस बेला जनताको पक्षमा बोल्नुहुन्थ्यो र विदेशी लगानी चाहिँदैन भन्नुहुन्थ्यो तपाईँमा किन यसरी परिवर्तन आयो मन्त्रीज्यू लगानी त नेपालमै छ त नेपालकै उद्योगीहरूले लगानी गर्न खोजिरहेका छन् त एउटा जगत पोखरेलले आफ्नै सानो लगानीमा धेरै काम गरिसकेका छन् के पटक पटक सरकार तपाईँले गरेको भन्दा धेरै काम उसले गरेका छन् व्यवहारमा आए तपाईँ व्यवहारमा देखिनु भएन सरकार देखिनु है तपाईँलाई मैले अफिस 6 औँमा काम गर्दाखेरि अहिलेसम्म चिन्छु राम्रोसँग चिन्छु कि तपाईँ त्यस बेलाको यस बेलाको फरक हुनुहुन्छ कि त्यस बेला जनता पक्षमा बोल्नुहुन्थ्यो र विदेशी लगानी चाहिँ भन्नुहुन्थ्यो के यसरी यस्तो परिवर्तन आयो लगानी त नेपालमै छ त नेपालकै उद्योगीहरूले लगानी गर्न खोजिरहेको अब यति है मन्त्री सुन्नु न यसो त काम शास्त्र गर्नु पाइँदैन आफै लगानी गर्न सम्झाएको छ कि हामी पैसा हाल्छौँ भन्छौँ दर्शकबिन यी सबै प्रश्नको जवाब कर्मश मन्त्री रायमाझीबाट कसरी आउनेछ यो प्रश्नहरूको जवाब यो भिडियोलाई केही समय दिएर हेर्दै गर्नुहोला अहिले ओलीले नेतृत्व गरेको सरकारको मन्त्रालयमा हुनुहुन्छ तपाईँलाई टोपबहादुर बनायो अथवा यो यो स्थितिमा ल्याउने जनयुद्धबाट तपाईँ आउनु भएको एउटा कमिसनर हुँदै यहाँसम्म आउनुभयो आज त्यही मञ्चबाट ओलीले जनयुद्ध कुहिएको चाहिँ फर्सी भयो भनेर गाली गरिरहँदा तपाईँ अलिकति हिन्नताबोध हुँदैन तपाईँलाई गर्वै लाग्छ अझै पनि पार्टी अध्यक्ष सर्वसम्मतले प्रस्ताव राख्ने पार्टी अध्यक्षलाई प्रस्ताव राख्ने र पार्टी प्रधानमन्त्री प्रस्ताव राख्ने मान्छेको त्यो बाजुआमा थियो त्यो पुष्पकमल दाहाल प्रचण्ड थियो
माधव नेपालले समर्थन गर्नुभयो हाउसमा गएर प्रस्तावक उसुमन्दा प्रचण्ड माधव नेपालजी समर्थक हामीले ताली पिट्नु खास प्रस्ताव र समर्थक कहाँ पुग्नु भयो अब ताली पिट्दै दिन्छौँ हामी कसरी भन्नु अनि उहाँले चाहिँ प्रस्ताव गर्दा उहाँ जनयुद्धको लिगेसी लिइरहेको हो नि मानिरहेको हो नि हामीले ताली पिट्दा हामी के अरे लिगेसी छोडेको नि हुन्छ बिल्कुल गलत कुरा अनि पुष्पकमल दाल प्रचण्डजीले माधव नेपाललाई चाहिँ नि पार्टी फेडरेसनद्वारा अध्यक्ष बनाउनु नारकाजीलाई प्रवक्ता बनाउनु उहाँ जनयुद्ध लड्या थियो है के जनयुद्ध यो के अरे एकचोटि केपी शर्मा ओलीजीले युद्ध चलिरहेको बेलामा यो के अरे ठेला गाडा है गाडा चढेर अमेरिका जान सकिन्न भन्नु उहाँले खिस्टी उरी गर्नु त्यो त उहाँले त चाहिँ द्वन्द्व चलाएको बेला हो त्यो कुरा त प्रचण्डले पनि सुन्नु भएको थिएन र पछिबाट त अध्यक्ष त उहाँले जो प्रस्ताव नपुग्यो अध्यक्ष बनाउनु हो दोस्रो अध्यक्षमा उहाँले मान्नु हो जनयुद्धको नायकले सुन त्यतिखेर अनि प्रधानमन्त्री उहाँले बनाउनु भयो त्यो कुरा पुरुषोत्तम दाहालले पनि थाहा थियो होला नि यो सुन्नु भएको थिएन उहाँले त्यो उहाँलाई सुद्ध राम्रो होला हामीले त जे जसलाई सर्वसम्मत अध्यक्ष बनायौँ सर्वसम्मत रूपमा हामी पनि समर्थ छौँ हामी त्यही छौँ कसैलाई अध्यक्ष बन्ने मन लाग्यो मलाई अध्यक्ष बन्ने मन लाग्छ म एउटा यता पार्टी यो के एसियन पार्टीमा पुलिसमा छु होइन त्यहाँको दुई चारजना मान्छे लगेर म अध्यक्ष बन्न सक्छु है त्यसै गर्ने कसैले बन्ने बिचमा मन लाग्यो कसैलाई चाहिँ अब संसद बिगड्नु भइसक्यो संसद दलको नेता बन्ने मन लाग्यो भनौँ अर्को पार्टीको साथ गएर बन्ने त्यसो गर्नलाई जायज मानिने हामी जहाँ थियौँ सर्वसम्मत निर्णय गरेको ठाउँ हामी रहिरहँदा हामी नाजायज हो नि जनयुद्धको लिगेसी के हो के हो लिगेसी त्यो लिगेसी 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 मैले तपाईँलाई सोध्छु लिगेसी भन्ने के हुन्छ जनयुद्धबाट जो प्राप्त अधिकार त संविधान संस्थाको भइसक्यो त्यो व्यक्ति जो सुन न व्यक्ति जता जता सुन व्यक्ति जता जता लिगेसी हुन्छ बाबुरामजी छोड्नु भयो उहाँले लिगेसी लिएर जानुभयो कि अनि पछि वैद्यदेव गुरुज्यू हाम्रो सबैको गुरु हो उहाँले लिगेसी लिएर जानु कि अझ क्रान्ति गर्छु भनिया छन् यद्यपि म सहमत छैन विप्लवजी अरूले त छोडेर शान्ति प्रक्रिया आइसके मन्त्री हुन थालिसके होइन विप्लवजी आफ्नो के लिन्छ त्यसो त्यसपछि विप्लवजीसित चाहिँ के छ भन्नु चाहिँ लिगेसी छ अनि लोकबहादुर पनि त त्यसको कमान्डरै हो नि लोकबहादुर त लिगेसी छ कि रामबाबु थापा बादल अलि हिनेताबोधको प्रश्न मैले गरेको खासमा छैन गर्वै छ होइन सुन्नुहोस् हामीले जे अधिकार ल्यायौँ जे चाहिँ हामीले लडेर ल्यायौँ सङ्घीय गणतन्त्र संविधान संस्था गरिसक्यौँ अब त विकास समृद्धि समृद्धिको एजेन्डा अब प्रचण्डजी मिल्दाखेरि क्रान्तिकारी लिगेसी भइरहने हामी नमिल्दाखेरि नहुने भन्ने एजेन्डाको विषयमा विमति भएन मन्त्रीज्यू संसद पुनस्थापना हुने सम्भावना पनि अलिकति चर्को देखिन्छ संसद पुनस्थापना भयो भने पार्टी एक हुन्छ भनेर पनि कतिपय नेताहरूले भनिराख्नु भएको छ त्यो सम्भावना हो संसद पुनस्थापना मेरो विचारमा हुँदैन चुनावमा गयो देश जस्तै एउटा खुलासा गर्नु जस्तै कमरेड प्रचण्ड र कमरेड ओलीले एक्लै दलाल हुनु खास दलालको हुनु म त्यहाँ छ बुझिएको छैन उहाँ दलाल हुनुहुन्छ भने भने दलाल भने मैले बुझिएको छैन उहाँ म ओली भनौँ न प्रचण्डलाई पनि म दलाल भन्दिनँ म ओलीजीलाई पनि दलाल भन्दिनँ म त्यहाँ छ पुगेको छ जस्तो उहाँको कुरा त मैले कसैले भन्नु उहाँले त्यो संघर्ष गर्नु सक्नु भएन उहाँले चाहिँ हामीले पनि सम्हाल्न पर्ने स्थिति आयो स्वयं प्रचण्डजीले सक्नु भएन त्यो जनयुद्धको चाहिँ जो उपलब्धि छ नि त्यसलाई रक्षा गर्न सक्नु भएन त्यसलाई सडकतिर लानु बुझ्नु भयो व्यवस्थापन गर्न सक्नु भएन भन्न खोजिया हो फर्सी गयो जस्तो भने उहाँले जनयुद्ध भनेको फर्सी गयो जस्तो गयो भन्ने भने अहिले प्रचण्डजीले बचाउन सक्नु भएन भन्ने किन सक्नु अर्थ कता लानु खोजिया हो भने अब विप्लवले छोडे गुरु वैद्यले छोडे बाबु जस्तो विद्वानले छोडे होइन बादलले छोडे लोकबहादुरले छोडे परु शाहले छोडे मणि थापाले छोडे गोपाल किराँतले छोडे 25-30 हजार चाहिँ जनमुक्ति छन् कहाँ छन् कहाँ इमान्दार मान्छे त्यत्रो लाखौँ लाख पार्टी पहिलो पार्टी बनाउने 64 सालमा तिनी मान्छे कता छन् कता तेस्रो हुँदै गएर एकदम
कर्नरमा अहिले चाहिँ नि माधव नेपाललाई अध्यक्ष बनाएर हिँड्न पर्ने स्थिति आइसक्यो अब सडकमा पुगिसनु भयो भन्छ सडकमा पुग्नु भयो के अब देश सम्हाल्न नसकेर नेतृत्व त्यत्रो जनआदेशलाई सम्हाल्न नसकेर सडकतिर गएर ढुङ्गा हान्न थाल्नु भयो भन्छ उहाँले चाहिँ सम्हाल्न सक्नु भएन भन्न खोज्ने अर्थमा भने आऊ वास्तव जनयुद्ध चाहिँ नि जनयुद्ध कोही वर्षमा त प्रचण्ड कमले दुईपट प्रधानमन्त्री हुनुभयो र उहाँलाई सम्मान छ तर ती सही ती जनयुद्धका घाइतेहरूलाई चाहिँ नि निशुल्क उपचार गर्न सम्म भन्न सक्नु भएन ओलीले त जनयुद्धका घाइते जनआन्दोलनका घाइतेलाई निशुल्क उपचार गर्न सकि गरिने छ भनेर क्याबिनेट पास गराए त्यो त मान्न पर्यो नि ओलीले गर्न सक्ने बालगाडाले क्रान्तिकारी नसक्ने हुन्छ हुँदा खाँदाको सरकारको संसद विघटन गरेर गएर अर्बौँ खर्च गर्ने चुनावमा जान खोज्दै हुनुहुन्छ तर भन्दै हुनुहुन्छ फेरि ऊर्जाका लागि बजेट छैन अब बजेट जति एमसिसी पास गरेर ल्याएर वा विदेशीहरूले दिएको दाती निकायबाट चाहिँ विकास निर्माण गर्छौँ भनेर भन्ने जनतासँग चाहिँ पाँच वर्षको लागि हामी निर्वाचनमा गयौँ हामी समृद्धि ल्याउँछौँ विकास ल्याउँछौँ भनेर त भयो निर्वाचित भएर जानुभयो अब चाहिँ जनताको बिचमा चाहिँ के लिए के माग्न जानुहुन्छ तपाईँहरू के चुनावी एजेन्डा छ जस्तै यहाँलाई के भने यो विदेशी लगानी पक्षमा किन यसरी आकर्षित हुनुहुन्छ कि भुटोल एउटा जगत पोखरेलले आफ्नै सानो लगानीमा धेरै काम गरिसकेका छन् कि तर पटक पटक सरकार गर्नु तपाईँले गरेको भन्दा धेरै काम उसले गरेका छन् अच्छा उनी व्यवहारमा आए तपाईँ व्यवहारमा देखिनु भएन सरकार देखिनु है तपाईँलाई मैले अघि छैठामा काम गर्दाखेरि अहिलेसम्म चिन्छु राम्रोसँग चिन्छु कि तपाईँ त्यस बेलाको यस बेलाको फरक हुनुहुन्छ कि त्यस बेला जनता पक्षमा बोल्नुहुन्थ्यो र विदेशी लगानी चाहिँ भन्नुहुन्थ्यो किन यसरी यस्तो परिवर्तन आयो लगानी त नेपालमै छ त नेपालकै उद्योगीहरूले लगानी गर्न खोजिरहेको अब यति मन्त्री सुन्नु न सानो उद्योगहरू आफै लगानी गर्न क्षमता आउँछ कि हामी पैसा हाल्छौँ भन्छन् तब तपाईँ सधैँ विदेशी लगानीमा पछि लाउनुहुन्छ मैले अरू सोध होला फेरि बिर्सिमला भनेर टिपिया छैन है पालि त केही छैन भएपछि हजुर मन्त्री हुनुभएको छ यसरी हिँड्दा क्यार्दा यो संविधान यसो फर्काएर हेर्न भ्याउनु भएको छ कि छैन त्यो पनि जानकारी गराउनु होला त्यसमा त सरकार विघटन प्रधानमन्त्रीले गर्न पाउने व्यवस्था छ कि छैन भनेर पहिलेका यसो फर्काएर हेर्न भ्याउनु भएको छ कि छैन अब पहिलो कुरा यो मान्छेको उमेर 68-70 एभरेज कसैको कुनै देशको चाहिँ त 80 पनि होला होइन एभरेज आयो कि जापानकै त्यो हुन्छ नि एभरेज तर कोहीले कहाँ अचानक चाहिँ मान्छे एभरेज आयु 70 वर्षको छ भने कहिले काहीँ चाहिँ मान्छे 50 वर्ष नै मरिदिन्छ क्या हेर्नुहोस् अचानक के घटना हुन्छ एभरेज आयु त हुन्छ सरकार पनि त्यस्तै हो हामी जनतामा गयौँ 5 वर्ष भन्ने भनियो मैले अगाडि भनिसकेँ पार्टीभित्र अनावश्यक किसिमको चाहिँ अब अन्तर्विरोध भयो अब सरकार नै सडकमा जानेर चाहिँ देश नै अस्थिरता हुने भइसकेपछि अब बिचमै यो बाध्यतात्मक स्थिति आयो यो कुनै रहरको विषय होइन सरकार चाहिँ रहरले चाहिँ यो संसद विघटन गरी होइन यो बाध्यात्मक स्थिति कदम हो भन्ने मैले अगाडि भनिहालेँ जहाँसम्म विदेशी लगानीको कुरा छ म कहिले पनि विदेशी लगानीमा भर पर्नुपर्छ विदेशीमा लगानी बाहेक सबै हुन्छ न म इतिहासमा कहिले चाहिँ आन्दोलनमा जनताको पक्षमा गर्दा थिएँ अहिले न अहिले म भनाइन्छ यो एमसिसी त मैले ल्याए त होइन नि यो त 10-11 वर्षदेखिबाट शेरबहादुरको पाला हुँदै अहिले कतिवटा सरकार भयो ल त्यो गर्नुहोस् 10-11 वर्षदेखि सबै सरकारले चाहिँ नि राइट ल्याउँदै आएको छ रुजु गर्दै आएको छ अहिले लास्टमा आएर यसो विवाद आयो विवाद त अहिले आएर भयो भने पहिला त भएको थिएन एमसिसी त्यसमा अब त्यो नजा विवाद किन आयो त्यो इन्डोप्यासिसँग यो एमसिसीको के सम्बन्ध छ भन्ने अनेक किसिमका कुरा आउँदै आउँदाखेरि झाँगिँदै गएर यस्तो भयो कि एमसिसी भनेको त यस्तो बोल्नै हुन्न बोलेपछि खत्तमै भन्छ जस्तो यो त विषय हो जस्तो मान्छेले बुझिहाल्छ छन् त्यो अब के हो त्यो त अध्ययनको कुरा हो विवाद आइस त फेरि हल त गर्नु पर्नु मैले यो भनेको छैन कि एमसिसी नभइकन विदेशीको लगानी नभइकन अब देशै हुँदैन देशले केही गर्न सक्दैन भन्न मैले भने कि यो त यो खारिज गर्न पऱ्यो देशको लगानीबाट काम गर्न पऱ्यो 1 सेकेन्ड पर्दैन भने स्थिति त जवाब आइसक्यो जस्तो लाग्छ 1 सेकेन्ड पनि हामी पर्खिनु सक्ने स्थिति छैन यसको लागि मैले बहस छिरहेको छु
यसलाई एमसीले लागू गर्नुपर्छ मैले भनेको छ लागू गर्ने हो भने देखि सहमति गरेर के बुझाउँ राष्ट्रको हितको अनुकूल बनाएर गरौ होइन भने खारेज गर्दियो सकिन्छ देशले गरौ नभए विदेशले लगानी ल्याऊ अब अब त्यो जगत पोखरेलको चाहिँ मैले अहिले कुरा नगरौ त्यो उहाँको आफ्नो व्यक्तिगत कुरा हो उहाँले के गर्नुहुन्छ त्यो अर्को कुरा हो अब त्यो त भोलि पनि हेर्दै जाने कुरा हो यस्ता जगत अरू पनि आउँदैन हो कि भन्नुहोस् त अब उहाँले राम्रै काम गर्नु भने उहाँलाई प्रशंसै गरौँला होइन त्यसलाई हामीले प्रशंसाले कुनै जाने हामी चुक्ने पनि छैनौँ अब उहाँको त काम हेर्न नै बाँकी छ अरे त्यस कारणले उहाँ अगाडि बढिरहनुभएको छ हामीले प्रोत्साहन गर्ने कुरो मैले पनि सहयोग गर्दै ल गर्नु गर्नु भनेको छु त त्यसको रिजल्ट के आउँछ त्यो त पछि हेर्न बाँकी छ त्यो त्यतातिर अहिले म नजाउँ व्यक्तिगत रूपमा म प्रवेश गर्न चाहन्न अर्को मित्रले के सुन्नु भएको थियो यहाँ मन्त्रालय खाली भयो त्यही सर मन्त्रालय खाली भयो अहिले स्थिति के छ भने यदि यो जटिल परिस्थिति पार्टीभित्रको अन्तर्विरोध संसद विघटन गर्ने सम्बन्ध स्थिति होइन नयाँ चुनाव गराउने सम्बन्ध स्थिति नआएको भए मन्त्रालय खाली पनि हुन्थेन मन्त्रालयमा राम्रै काम हुन्थ्यो अहिले त परिस्थिति कस्तो छ भनेदेखि सरकार पनि बनाउनु बचाउनु पर्ने मन्त्रालय पनि बचाउनु पर्ने होइन देश पनि बचाउनु पर्ने जनतालाई यो भरम परिरहेको त्यो कुरो पनि बुझाउनु पर्ने कसैले गाली गरिरहेको छ भने त अर्को कुरा मैले कसैले गाली गरिरहेको छु मैले आफ्नो कुरा राखेको छु कोही पानी गाली गरेर यसले यस्तो गर गद्दारी गर यो गद्दार यहाँ हुँ मैले केही भनेको छैन हामी हाम्रा सबै सम्मानित नेता हुन् कसले कहाँ त्रुटि गरौँ कसको कारणले यो भयो यो छलफलको विषयमा हामी उत्रिएका छौँ मेरो त छलफल हो यहाँनिर त्रुटि भयो है यसो गर्नु हुन्थेन है म त नजिकबाट त्यो नै पार्टीभित्रको अन्तर सङ्घर्ष एक प्रकारले रामकुमारजीले भन्नुभयो तपाईँको सम्बन्ध कहाँ हो मैले अहिले जाने जो संसद अविश्वास प्रस्ताव राख्ने साथीहरूसँग मेरो राम्रै सम्बन्ध छ अहिले यो संसद विघटन गर्नेसित त म सहकारमै छु है अब नेपाली काङ्ग्रेसले साथीहरू अन्य पोलिटिकल पार्टीसित मेरो राम्रो सम्बन्ध छ ब्युरोक्रेसी त राम्रो सम्बन्ध छ अन्तर्राष्ट्रिय पनि मेरो राम्रै छ म राम्रै किसिमले डिल गरिरहेको छु किनभने मैले तथ्य राख्छु कुनै प्रकारको आक्षेप कुनै प्रकारको अशिष्ट खालको तर्क म गरिरहेको छु आफ्ना तथ्यहरू आफूले बुझेसम्म आफ्नो लागेसम्म मेरो दृष्टिकोण मलाई जे सही लाग्थ्यो त्यो त मेरो राइटको कुरा तपाईँलाई जस्तो राइट छ मलाई राइट छ म एक नागरिक पनि हुँ म एक जनप्रतिनिधि पनि हुँ के भनिसकेपछि मलाई त्यो राइट छ मेरो आफ्नो विचार हो अब बुझ्ने सहयोगी गलत त जनता जनादेश हो नि तपाईँहरूले बुझ्ने कुरा हो तपाईँ जस्तो जनता है साथीहरूले बुद्धिजीवी विशेषज्ञहरूले बुझ्ने कुरा हो यसले गल्ती गरौँ भने जस्तो तपाईँले मलाई जाने सजाय दिने ठाउँ त छ नि होइन यसले गल्ती गर्यो यसले गल्ती बोलिरहेको छ है यसले कुतर्क गरिरहेको छ भन्ने लायो भने मलाई सजाय दिनुहुन्छ तपाईँहरू यसले यसले ठिकै बोलिया छ इमान्दारीपूर्वक बोलिया छ यसको पछाडि कुनै दम छ भन्ने भयो भने तपाईँले मलाई न्याय दिनुहुन्छ त्यो त हाम्रो छलफल विषय तर मैले कसैलाई गाली गरेर मच्चाएर यो गद्दार हो यो यस्तो हो यो अनितिको म त्यस्तो भने म त्यस्तो कुरा मलाई केही लागेको पनि होला व्यवहार मैले अहिलेसम्म कसैलाई पनि गरेको छु विपक्षीसित राम्रो सम्बन्ध छ भने अब सरकारी पक्षकै मान्छेसित म झगडा गरेर किन अशिष्ट व्यवहार गर्नु परिरहेको छ है भनिसकेपछि कहिलेकाहीँ पार्टी नमिल्दा पछि झगडा गर्थे हाम्रो साथीहरू मिलिसक्यो एकै ठाउँ त हुँदो रहेछन् भइयो नि अहिले फेरि अलग चाहिँ फेरि भोलि हुने सम्मान हुन्छ प्रतिपक्षसँग पनि त हामीले कयौँ पटक सरकारमा साझेदारी गरेका छौँ प्रतिपक्षसँग पनि देउबाजीसँग लगायतका कति